युवाहरू बेरोजगार हुँदै गए, राज्यले सम्बोधन गर्न सकेन, दलका नेताहरूले नीति निर्माण गर्न सकेनन् भनेर तपाईँहरूले बेरोजगार सङ्घ पनि गठन गर्नुभयो आफ्नो नेतृत्वमा। अहिले के छ, त्यो पार्टीले पनि सुनेन, सरकारले पनि सुनेन कि त्यो भित्र तपाईँहरूले केही तयारी गर्दै हुनुहुन्छ कि के छ त्यसको गतिविधि चाहिँ? अब अहिले त हामी भर्खर 27 जनाको केन्द्रीय कमिटीको निर्माण गऱ्यौँ अस्ति मात्रै। योभन्दा पहिला सामान्य तदर्थ समिति मात्रै थियो। अहिले देशैभरिका युवाहरूलाई समेटेर एउटा टिम बनाएका छौँ। अहिले हाम्रो सङ्गठन निर्माण अभियानमा छ। सङ्गठन नबनिकन दबाब सिर्जना गर्न सक्दैनौँ एउटा। अर्को दबाब, हामीले कुनै व्यक्तिलाई राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री बनाउनका निम्ति हामीले दबाब सृष्टि गर्ने खालको सङ्गठन बनाउँदै छैनौँ। पहिलो कुरा, आम जनसमुदायलाई हाम्रो लोकप्रिय टेलिभिजन सगरमाथा मार्फत यही म अवगत गराउन चाहन्छु। म कुनै व्यक्तिलाई प्रधानमन्त्री, राष्ट्रपति बनाउनुपर्छ र यो भएको फालिनुपर्छ भन्ने नियत वा सोच वा विचार वा दृष्टिकोणबाट हामीले सङ्गठन बनाउँदै छैनौँ। हामीले सङ्गठनको बेस वा हाम्रो आधार वा हाम्रो विचार कहाँ केन्द्रित गर्दैछौँ सङ्गठनलाई भने आर्थिक क्रान्ति हुनुपर्छ। आर्थिक क्रान्ति नभइकन रोजगारी समस्या हल गर्न सक्दैनौँ। भत्ताको कुरा पनि हामीले जोडेका छौँ, त्यो एउटा प्रसङ्ग हो। तर भत्ता दिएर झन् अर्को विकृति सिर्जना हुन्छ, नम्बर 1। नम्बर 2, नेपाल सरकारको मातहत रहेका लगभग टोटल आर्मी, प्रहरी कर्मचारी गर्दाखेरि 3 लाख पनि छैन। त्यतिलाई त तलब खाना दिन सकेको छैन। आज 46% टोटल जनसङ्ख्याको 46% मान्छे बेरोजगार छ। त्यसको हिसाब निकाल्दाखेरि 92-93 लाख मान्छे बेरोजगार छ नेपालमा। ती मान्छेलाई राज्यले तलब भत्ता दिन सक्ने अवस्था छैन। तर के गर्ने अवस्था छ भने नेपालमा औद्योगिक क्रान्ति र व्यावसायिक क्रान्ति, आर्थिक क्रान्तिको नेतृत्व राज्यले र सम्पूर्ण राजनीतिक पार्टीहरूले एकैचोटि यो नीतिलाई आत्मसात गरेर अगाडि बढ्ने हो भने अहिले हामीले सानो डाटा मात्रै निकालेको नेपालमा 7 करोड मान्छेलाई रोजगार दिन सक्ने हामीसँग स्रोत साधन छ। 7 करोड। नेपालको डाटा हेर्दाखेरि 1 करोड 50 लाख मान्छेले नेपालमा काम पाउँछ वा काम गर्छ। उमेर परिपक्व भएको मान्छेलाई 1 करोड 50 लाखलाई हामीले नेपालमै काम लाउँछौँ। अझै बाँकी रह्यो 5 करोड 50 लाख मान्छे त हामीले बाहिर ल्याउनु पर्छ। त्यति धेरै स्रोत र साधन हाम्रो देशमा छ। तर यो सम्बन्धी अब हामीले जो सङ्गठनको अभियान त्यहाँ केन्द्रित गर्दैछौँ कि हामी गरिब, हाम्रो देश गरिब होइन। हाम्रो देशका नेताहरूको आर्थिक नीति सम्बन्धी ज्ञान नहुँदाखेरि, त्यो व्यवहारमा प्रयोग नहुँदाखेरि हामी पीडामा परेका हौँ। अब हामी सबै युवाहरू आर्थिक क्रान्तिको अभियानमा अगाडि बढ्नको निम्ति सङ्गठित हौँ भनेर अहिले सङ्गठन निर्माण विस्तार र सुदृढ अभियानमा लागिरहेका छौँ। अहिले हाम्रा भित्ते लेखनहरू मुख्यतः बेरोजगार युवा सङ्घको भित्ते लेखन भ्यालीमा चौतर्फीदेखि सुरु गरिसकेको छ। योभन्दा अगाडि विभिन्न प्रकारका कार्यक्रम हामी गर्दै अगाडि बढेका छौँ र हामीले यही भदौको पहिलो या दोस्रो हप्ताभित्र हस्ताक्षर अभियानहरू सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। त्यो सँगसँगै फेरि असोजको पहिलो हप्तातिर रिले अनसन टाइपका कार्यक्रमहरू अगाडि बढाउने सोचमा अगाडि बढिरहेका छौँ। तर त्यो अझै हामीले फेरि व्यवस्थित प्रकारले मिडियालाई डाकेर सार्वजनिक गरेका छैनौँ। अब केही हप्ताभित्र हामीले हाम्रा कार्यक्रमको सार्वजनिक गर्दैछौँ। अब भने पछाडि तपाईँहरूको अब अहिले समग्रमा बुझ्दा यो सङ्गठन चाहिँ माओवादी निकटको सङ्गठन हो या सम्पूर्ण दलका युवाहरूको सङ्गठन हो, के हो यो चाहिँ? स्वभावैले म आफू व्यक्तिगत हिसाबले एकीकृत नेकपा माओवादी पार्टीको विचारसँग आबद्ध भएको हुँदाखेरि मलाई झट्ट हेर्दाखेरि माओवादीकै सङ्गठन हो मलाई देखिसकेपछि भनेर मान्छेले भन्न सक्छन्। तर हामीले अहिले हाम्रो कन्सेप्ट भनेको के हो भन्नुहुन्छ भने आर्थिक क्रान्ति माओवादीलाई मात्रै जरुरी छैन, बेरोजगार युवा माओवादीका मात्रै होइनन्। बेरोजगार युवा काङ्ग्रेसमा छन्, एमालेमा छन्, मधेसी पार्टीहरूमा छन्। अहिले चाहिँ नयाँ पार्टी फेरि जनजातिहरूको पार्टी पनि खुल्न थालेको छ। त्यही पार्टीमा नि बेरोजगारहरू छन्। तराईमा छन्, हिमालमा छन्, राउटे पनि बेरोजगार छ, पण्डितहरू पनि बेरोजगार छन्, यता दलित पनि बेरोजगार छन्। सबै बेरोजगारहरूको साझा सङ्गठनको रूपमा हामीले बेरोजगार युवा सङ्घ बनाएर सबै बेरोजगारहरूको रोजगारीको ग्यारेन्टी गर्ने
साझा संगठनको रूपमा अगाडि बढाउने सोचपूर्वक हामी अगाडि बढिरहेका छौँ। अब जस्तो कस्तो हुन्छ भने विभिन्न सङ्घ सङ्गठनहरू निर्माण हुन्छन्, उसले चाहिँ गर्ने काम भनेको एउटा प्रचार प्रसार गर्छ, सडक जाम गर्छ, भोलि नेपाल बन्द गर्नु होला, तपाईँहरूले चक्का जाम गर्नु होला, धर्ना जुलुस गर्नु होला। त्यो बाहेक एउटा सृजनात्मक एउटा सिर्जना देखाएर युवाहरूलाई समेटेर त्यस्तो खालको सृजनात्मक कामहरू पनि गर्ने सोच गराउनु भएको छ कि के छ अहिले? अब पहिलो कुरा, नेपालमा एउटा कुरा स्थापित गर्न सकिएको छैन हामीले। मैले कङ्ग्रेसका एक दुईजना नेता भेटेको छु, ती साथीहरूले त सिरियसली लिए विषयवस्तु। नेपालमा के छ भने राजनीतिक क्रान्तिपछि आर्थिक क्रान्ति त्यसै हुन्छ भन्ने बुझाइ छ क्या। त्यो माओवादीका नेताहरूको दिमागमा त्यो भूत चढेको छ। काङ्ग्रेस एमाले कहाँ त झन्छ। अहिले हाम्रो बुझाइ के हो भने राजनीतिक क्रान्ति वा राजनीतिक विजयपछि आर्थिक क्रान्ति आफै हुन्न, वा नेपालमा आर्थिक क्रान्ति गर्नको निम्ति, उद्योग धन्दा कल कारखाना चलाउनको निम्ति वा उत्पादन बढाउनको निम्ति कुनै अमेरिकन आएर यहाँ कोदालो खन्दिन्न, कुनै चाइनिज आएर हाम्रो उद्योग धन्दामा काम गर्दिन्न, वा कुनै जापानिज आएर हाम्रो चाहिँ बिजुली बत्ती बाल्दिन्न। त्यो सबै गर्ने कसले भने तपाईँ हामी नेपालीले हो। त्यो गराउनको निम्ति, त्यो परिस्थिति सिर्जनाको निम्ति जति राजनीतिक क्रान्तिलाई हामीले विजय हासिल गर्नको निम्ति सङ्घर्ष गर्न पर्यो, त्यही स्तरको रक्तपातै त गर्न पर्दैन भन्ने हाम्रो सोच हो। तर आर्थिक क्रान्ति गर्नको निम्ति पनि सङ्घर्ष जरुरी छ भन्ने हाम्रो निष्कर्ष हो। सङ्घर्ष नगरिकन अहिले जो सामन्तवादी उत्पादन प्रणाली र एक प्रकारले विदेशीहरूको एकदम डरलाग्दो प्रेसरयुक्त वस्तुको नेपालमा आयो, यसले गर्दाखेरि केही जटिलताहरू छन्। त्यो जटिलतालाई फुकाउनको निम्ति हामीले आर्थिक क्रान्तिका निम्ति आन्दोलन गर्न जरुरी छ। त्यो आन्दोलन सम्पन्न गर्यौँ, सफल गर्न सक्यौँ भने हामीले आर्थिक क्रान्ति गर्न सक्छौँ। यदि त्यो त्यो आर्थिक क्रान्तिका निम्ति आधार तयार गर्न सकेनौँ, त्यो आन्दोलन निर्माण गर्न सकेनौँ, सबैको दिमागमा आर्थिक क्रान्ति जरुरी छ, यो ठिक हो भन्ने अनुभूति गराउन सकेनौँ भने एउटा सागरले मात्रै वा एउटा गोकुलले मात्रै या अर्को कुनै व्यक्तिले मात्रै आर्थिक क्रान्ति गर्न सक्दैन। यहाँ अरबौं भएको मान्छे पनि एउटा व्यक्ति लाग्यो भने ऊ ध्वस्त हुन्छ। हामीले देखिरहेका छौँ आज नेपालमा मालिकहरूको नीति के हुने, मजदुरहरूको संरक्षण कसरी गर्ने, पोलिसी छैन। आज नेपालमा भएका उत्पादित वस्तुहरूलाई कसरी वितरण गर्ने, आज नेपालमा भएका जडीबुटीहरूलाई कसरी पैठारी गर्ने, कसरी आयातित गर्ने, कुनै पनि नीति छैन, वा भएका नीतिहरू पनि प्रयोगमा आएका छैनन्। यसका लागि पनि आन्दोलन जरुरी छ, सङ्घर्ष जरुरी छ। त्यो आन्दोलन, त्यो सङ्घर्षमा सफल नभइकन आर्थिक क्रान्ति फेरि सम्भव छैन भन्ने एउटा निष्कर्ष हाम्रो। अर्को के हो भने फेरि हामीले हजुरले भने जस्तै रचनात्मक के हो त भन्दा, रचनात्मक अहिले हामीले नेपालमा जो अर्थविदहरू छन्, जो राष्ट्रिय पुँजीपतिहरू छन्, उनीहरूसँग डिस्कस गरिरहेका छौँ, छलफल चलाइरहेका छौँ। हामीले फिल्डबाट पनि मोडेल रूपमा उत्पादनहरू, मोडेल रूपमा हामीले चाहिँ उद्योगहरू, घरेलु उद्योगहरू अब सञ्चालन गर्नुपर्छ, वा मोडल रूपमा हामीले उत्पादनका सेक्टरहरू, कुनै ठाउँमा बाख्रा पालन, कुनै ठाउँमा गाई पालन, कुनै ठाउँमा तरकारी खेती, कुनै ठाउँमा फलफुल खेती, यो प्रकारको चौतर्फी देशको नमुना दिने टाइपबाट नमुना योग्य मोडेल प्रोग्रामहरू पनि सञ्चालन गर्नुपर्छ भनेर आन्दोलन र उत्पादन सँगसँगै, आन्दोलन, आर्थिक क्रान्ति र आर्थिक उत्पादन सँगसँगै हामीले लैजाने सोचका साथ अगाडि बढिरहेका छौँ। भनेपछि अब तपाईँहरूको अभियान चाहिँ सरकारको नेतृत्व कसले गर्छ या कसले गर्दैन भन्नेतिर केही चासो हुँदैन? यो हामी त्यहाँ जान बित्तिकै हामी फस्छौँ। हाम्रो बुझाइ के हो भने जब हामीले फलानु व्यक्ति राष्ट्रपति, फलानु व्यक्ति प्रधानमन्त्री भन्न बित्तिकै हामी आम सर्वहारा वर्गको, आम बेरोजगार युवा वर्गको, आम नेपाली गरिब वर्गको वा आम नेपालमा भएका स्रोत र साधनको पक्षमा होइन कि हामी कुनै अमुक व्यक्तिको पक्षमा जान्छौँ। हामी कुनै व्यक्तिको पक्षमा होइन, हामी अब राष्ट्रको पक्षमा, हामी अब आर्थिक क्रान्तिको पक्षमा। जसले हामीलाई आर्थिक क्रान्ति जरुरी छ, यसका निम्ति मेरो समर्थन छ भनेर आउँछ, त्यो हाम्रो नेता बन्छ। जसले यसको विरोध गर्छ, जसले नेपाल अझै गरिब बन्न पर्छ, अझै नेपाली युवाहरू एक दिनमा 1700 का दरले आज अरबको खाडीमा गइरहेका छन्, त्यो त औपचारिक लिपिबद्ध मात्रै हो। अनौपचारिक ढङ्गले कति गएका छन् कसैलाई थाहा छैन। आज 4000 को सरदरमा नेपाली युवाहरू इन्डिया गइरहेका छन्, त्यो पनि लिपि छैन, कति जान्छन् थाहा छैन, रेकर्ड छैन। जसलाई यो ठिक छ,
आर्थिक क्रान्ति गर्न हुन्न भनेर आयो भने त्यो माओवादीको व्यक्ति आए पनि त्यसको विरोध गर्न हामी बाध्य हुन्छौँ। अब तर राजनीतिक निकास त चाहियो नि। यो तरल अवस्थामा जो नीति निर्माण तहमा छ ऊ चाहिँ एउटा पक्ष सत्ता बचाउने पक्षमा र अर्को चाहिँ सत्ता हत्याउने पक्षमा लागिरहेको छ जो नीति निर्माण तहमा छ। तर राजनीतिक स्थायित्व त आवश्यक छ नि। फेरि त्यसमा त तपाईँको भूमिका पनि जरुरी छ। हो बल्ल ठिक ठाउँमा आयौँ हामी। जुन दिनसम्म आर्थिक क्रान्तिको अभियान चल्ने छैन त्यो दिनसम्म कुनै राजनीतिक स्थायित्व हुनेवाला छैन, कुनै शान्ति हुनेवाला छैन। सधैँ अशान्ति, सधैँ अराजक, सधैँ उद्दण्डता मचिरहनेछ। जब यी अहिलेका जो खुराफती राजनीति गर्ने राजनीति पार्टीका नेताहरू बनिरहेका छन् उहाँहरूको दिमाग जब आर्थिक क्रान्तितिर ओरिएन्टेसन हुन्छ त्यसपछि मात्रै स्थायित्व सुरु हुन्छ, राजनीतिक स्थायित्व सुरु हुन्छ, भौतिक शान्तिको स्थायित्व सुरु हुन्छ र अन्य विकास निर्माणको पनि सुरु हुन्छ। जब सबै मान्छे काममा लाग्छन् नाराबाजी गर्ने मान्छे भेटिन्न। आज विदेशमा किन नाराबाजी हुन्न, आज नेपालमा किन नाराबाजी भइरहन्छ भने सबै बेरोजगार छ, जहाँ गयो त्यही मान्छेको भिडभाड छ। आज एउटा मोटरसाइकलले एउटा कुखुरालाई मार्यो भने नेपाल बन्द हुन्छ, आन्दोलन हुन्छ। किनभने काम नभएका मान्छे छ जता कतै, ल बन्द गर ठिक छ आज आराम मस्ती मनाऊ। यस्तो प्रकारको स्थिति हुनुको कारण के हो भने बेरोजगारी हो, आर्थिक क्रान्ति सुरु नगर्नु हो। तर आर्थिक क्रान्तिको अभियान सँगसँगै अहिलेको जुन प्रकारको अस्थिरता देखिएको छ यो स्थायित्व हुन्छ भन्ने हाम्रो विश्लेषण हो। अब हामी त्यो प्र्याक्टिसमा जाँदैछौँ, हेर्न बाँकी छ। अब कार्यक्रमको अन्तमा छौँ। अब दलका नेताहरू जो सत्ताको लागि मरिहत्ते गरिरहेको अवस्था छ, प्रतिपक्षी दलहरू प्रधानमन्त्री राजीनामा दिनै पर्छ, राजीनामा नदिएसम्म छलफल गर्दैनौँ भनेको अवस्था छ। अर्कोतिर सत्तापक्षी दलले चाहिँ विकल्प ल्याउँ, एउटा सहमतिमा आऊ र सहमति पछाडि जसले नेतृत्व गर्ने हो गरौँला भन्ने खालको छ। ती नेताहरूलाई चाहिँ तपाईँहरूको चाहिँ सुझाव चाहिँ? अनि मेरो सुझाव के हो भने अहिले माओवादी पार्टीको डाक्टर भट्टराई जति दिन हाम्रो नेता जति दिन त्यो प्रधानमन्त्रीको कुर्सीमा बसिरहनुहुन्छ त्यति उहाँ धेरै गनाइरहनुहुन्छ। मेरो आफ्नो व्यक्तिगत विश्लेषण यो हो। उहाँले राजीनामा कसलाई बुझाउने, कसलाई दिने, झन् शून्यता पैदा हुने, झन् बढी खतरा पैदा हुने, त्यो एउटा जटिलता छ। तर जो बाबुराम कमरेडको जुन प्रकारको छवि थियो त्यो छवि आज ध्वस्त भएको छ। त्यो अझै अलिअलि बचेको जोगाउने हो भने उहाँको व्यक्तिगत हिसाबले राजीनामा दिँदा कल्याण छ, तर राज्यको हिसाबले, राष्ट्रको हिसाबले, राष्ट्रप्रति उत्तरदायी हुने नेताको हिसाबले फेरि अहिले दिँदाखेरि झन् जटिल स्थिति पैदा हुन्छ। त्यो हुँदाखेरि एउटा सहमति नभइकन राजीनामा दियो भने त्यो गलत हुन्छ। भोलि हामीले पश्चाताप गरेर मात्रै सुख पाउनु। झन् ठुलो जटिल स्थिति पैदा भयो भने त ओहो नदिन पर्दो रहेछ भनेर त केही पनि हुन्न। बिग्रिसकेपछि त बिग्रिसक्यो। तर अहिले तत्कालै यही स्थितिमा राजीनामा दिएर निकास हुन्छ भन्नेमा मेरो विश्वास छैन। र हाम्रो सुझाव पनि के हो भने छिटोभन्दा छिटो राजनीतिक सहमति होस्, प्रधानमन्त्री को हुने हो त्यो होस्, बाँडीचुँडी खाऊ। मेरो आफ्नो भनाइ एकीकृत नेकपा माओवादी पार्टीको तर्फबाट प्रधानमन्त्री नहौ, सरकारमा सहभागी हौ र सबै माओवादी पार्टीका नेताहरू आर्थिक क्रान्तिको अभियानमा अगाडि बढ, सबै कार्यकर्ताहरूलाई योजना देऊ, आफू पनि काममा लाग। यो गरियो भने जसका हातमा स्रोत र साधन हुन्छ राज्य त्यसैको हुन्छ। यो नियम हो, यो विज्ञान हो। त्यो विज्ञान उहाँहरूले पढ्नु भएको छ कि छैन मलाई थाहा छैन, तर मार्क्सले लेखेको पुँजी हेर्न जरुरी छ। अब माओवादीका नेताहरूले जो मार्क्सले पुँजी लेख्नु भएको छ त्यो पुँजी अध्ययन गरेर त्यो पुँजी नेपालमा कसरी लगाउने त्यसको बारेमा छलफल गर्नुभयो भने माओवादी पार्टीको भविष्य उज्जवल छ। यदि छैन भने उही डाइनेसरको कथा माओवादी पार्टीको इतिहासमा लागू हुनेवाला छ। यहाँलाई धन्यवाद। धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका युवा नेता चन्द्रबहादुर थापा। खास गरी उहाँले बेरोजगार युवा संघको नेतृत्व पनि गरिरहनु भएको छ। अबको युवाहरूको भूमिका के हुन्छ यिनी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। सगरमाथा विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार। वाई ज्ञान ज्योति सोलर लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली तब समृद्ध हुन्छ हाम्रो नेपाल। Pro Style Dandruff Control Hair Oil. Pro Style for my Romeo.
LG Optimus, powered by Enright. रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फुट पावरले जिताउँछ।